नेटफ्लिक्समा 1 मिलियन युजर हुनको लागि लगभग 3.5 वर्ष लागेको थियो, तर च्याट जीपीटीमा 1 मिलियन युजर हुनको लागि लाग्यो त केवल 5 दिन। अहिले मान्छेहरूले गुगल भन्दा पनि च्याट जीपीटी प्रयोग गर्ने भनेर अगाडि बढिरहेका छन्। बाहिरतिर इन्डियातिर, युएसतिर, अरू देशतिर च्याट जीपीटी प्रयोग गर्नेको संख्या वात्तै बढेको छ। नेपालमा भने केही मान्छेहरूले प्रयोग गरिरहेका छन् र आजको भिडियोबाट मलाई लाग्छ कि धेरैजनाले प्रयोग गर्नुहुन्छ। यो एकदमै काम लाग्ने टुल छ। तपाईँ एआई सँग डाइरेक्टली कुरा गर्न सक्नुहुन्छ, तपाईले केही क्वेशन सोध्न सक्नुहुन्छ, आफ्नो जिन्दगीमा कुनै समस्या पर्यो भने पनि एआई लाई सोध्न सक्नुहुन्छ, कुनै लेटर बनाउने भन्न सक्नुहुन्छ, कविता लेख्ने भन्न सक्नुहुन्छ। धेरै फाइदा छ च्याट जीपीटी। यसले चाहिँ तपाईले भनेको कुरा सम्झिन पनि सम्झिन्छ, रिमेम्बर गरेर बस्छ। रिसेन्टली मैले ओपन एआई को एउटा भिडियो बनाएको थिएँ, ओपन एआई सँग कसरी कुरा गर्ने, के गर्न सकिन्छ भनेर। त्यो भिडियो हेर्नुभयो भने तपाईले अझ धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ यो आजको भिडियोबाट। त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियो सकिसकेपछि हेर्नु होला, यसबाट पनि तपाईले धेरै भन्दा धेरै जानकारी पाउन सक्नुहुन्छ। र अब चाहिँ म तपाईलाई सिधै यो chat.openai.com सबभन्दा पहिला त यो वेबसाइटमा तपाईँ जानुपर्ने हुन्छ। chat.openai.com/chat भन्ने छ, यो वेबसाइटमा तपाईँ जानु होला र यहाँ चाहिँ तपाईलाई रजिस्टर गर्ने भन्छ भने पनि रजिस्टर गर्नु होला। फ्रीमा तपाईले रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गरिसकेपछि यहाँ एउटा बक्स आउँछ र यो बक्समा तपाईले क्वेशन सोध्न सक्नुहुन्छ। एउटा कुरा चाहिँ तपाईले यहाँ एक्सप्लेन गर्न सक्नुहुन्छ, जस्तो कि म एक्सप्लेन गर भन्छु, एक्सप्लेन ओएसआई मोडल अथवा एक्सप्लेन कम्प्युटर भनेर भन्छु, सबभन्दा सजिलो हैन। यो त सजिलै यसले एक्सप्लेन गर्छ। हेर्नुस् त यो चाहिँ यसको इन्फर्मेसन आएको छ। तपाईले एकदमै कम्प्लिकेटेड कुरा पनि सोध्न सक्नुहुन्छ। अब मैले के भन्छु त, एक्सप्लेन ओएसआई मोडल भनेर मैले भन्छु, अनि यो पछाडि चाहिँ यसको बारेमा डिटेल्स पनि आएको छ। मतलब तपाईले जुनसुकै कुरा पनि एक्सप्लेन गराउन सक्नुहुन्छ। त्यो चाहिँ यसको फाइदा रहेको छ। हेर्नुस् त सर यसले एन्सर दिएको छ, अनि यो एन्सर तपाईले हेर्न पनि सक्नुहुन्छ। एकदम मजाको एन्सर दिएको हुन्छ। यो एन्सर चाहिँ करेक्ट हुन सक्ने सम्भावना एकदमै धेरै हुन्छ, तर एआई हो, अहिले फर्स्ट रिसर्च फेजमै छ। त्यही कारणले गर्दाखेरि केही मिस्टेक हुन सक्ने चान्स पनि हुन्छ, तर मैले अहिलेसम्म त्यस्तो चाहिँ भेटेको छैन, तर हुन चाहिँ सक्छ उनीहरूले वेबसाइटमा भने अनुसारले। अनि अर्को कुरा लेटर बनाउन सक्नुहुन्छ। अब मैले यहाँ के भन्छु त भन्दाखेरि राइट अ, मैले इम्प्लोइमेन्ट अथवा इम्प्लोइ एक्सपिरियन्स, ओके इम्प्लोइ एक्सपिरियन्स लेटर भन्छु। लेटर कम्पनीको नाम दिन्छु, अब मैले फर राम थापा भन्छु। राम थापा हु इज वर्किङ अन कंपनी ठुलो टेक्नोलोजी प्राइवेट लिमिटेड एज अकाउन्टेन्ट। ओके यो लेखेँ। यो लेखिसके पछाडि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ एउटा यो जुन एक्सपिरियन्स लेटर छ यो बनेको छ, एआई ले बनाएको छ। हेर्नुस् त एकदम मजाले बनाएको छ। तपाईले यसरी पनि यसको प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ अर्को फाइदा रहेको छ। अनि यदि तपाईलाई कोडिङमा केही समस्या छ भने तपाईले यो जुन ओपन एआई को यो च्याट जीपीटी छ यसलाई सोध्न सक्नुहुन्छ। जस्तो कि मैले एउटा सिम्पल क्वेरी लेख्छु, हाउ टु मेक एचटीटीपी रिक्वेस्ट इन जावास्क्रिप्ट। ओके अब यो लेखेँ मैले। यो लेखिसके पछाडि चाहिँ ओपन एआई ले यसको एन्सर दिएको छ। हेर्नुस् त ओके तपाईले यहाँ पुरै एन्सर नै देख्न सक्नुहुन्छ। ओके यो तरिकाले तपाईले काम गर्न सक्नुहुन्छ र यो पनि एउटा यसको फाइदा रहेको छ। अर्को चाहिँ टेक्स्ट समरी निकाल्न सक्नुहुन्छ। तपाईसँग एकदमै धेरै टेक्स्ट छ, त्यसको समरी निकाल्नु पर्यो भने तपाईले चाहिँ त्यसको समरी पनि निकाल्न सक्नुहुन्छ ओपन एआईबाट। त्यो पनि यसको अर्को फाइदा रहेको छ। अनि होमवर्कहरु तपाईलाई गर्नु छ भने तपाईले चाहिँ एउटा सजेसन लिन सक्नुहुन्छ। होमवर्क गर्ने बेलामा पहिला मैले पनि
अब सबै कपी नगर्नु होला, यसले तपाईँलाई घाटा दिन्छ। तर तपाईँले अनलाइनबाट सजेसन लिएर गर्नुभयो भने तपाईँ एकदम स्ट्रङ मान्छे बन्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि होमवर्कमा पनि तपाईँले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यो चाहिँ यसको अर्को फाइदा रहेको छ। कविता लेख भनेर भन्न सक्नुहुन्छ र मैले चाहिँ राइट अ पोएम अन टेक्नोलोजी। ओके, अब यसले चाहिँ टेक्नोलोजीमा कुनै पोएम लेखेर दिन्छ। हेरौँ। ओके, टेक्नोलोजी, ओ टेक्नोलोजी, यु आर डाइभर्सिङ फोर्स अफ आवर सोसाइटी। विभिन्न कविता पनि यसले लेख्छ। यो पनि यसको अर्को फाइदा रहेको छ। अनि पर्सनल एसिस्टेन्टको रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मैले भन्छु हेलो हाउ आर यु, यहाँ आएको छ इन्फर्मेसन तपाईँले देख्न सक्नुहुन्छ। हेलो आई एम एआई एसिस्टेन्ट ट्रेन्ड बाई ओपन एआई। ओके, क्यान यु कम टु माई पार्टी भनौँ न। ओके, अब यसले के एन्सर दियो? ओके, आई एम सरी, आई एम एन एआई एसिस्टेन्ट, सो पार्टीमा आउन मिल्दैन भन्ने कुरा गरिरहेछ। अब यस्तै तरिकाले तपाईँले अरू धेरै कामहरू गर्न सक्नुहुन्छ यसबाट। जस्तो कि अब एकदम आफ्नो जिन्दगीमा पर्ने कम्प्लिकेटेड इस्युहरू पनि सोध्न सक्नुहुन्छ। के थाहा यसले एन्सर पो दिन्छ कि। जस्तो कि मैले एउटा कुरा के सोध्छु त भन्दाखेरि हाउ टु मेक फ्रेन्ड्स। ओके, लेट्स सी के भन्छ। ओके, गेट आउट एन्ड सोसलाइज हुनु पर्यो, इभेन्टहरूमा जानु पर्यो भनेर भनिरहेछ। बी ओपन एन्ड एप्रोचेबल। ओके, बी अ गुड लिसनर, सुन्नु पर्यो, राम्रो साथी पाउनको लागि। बी योर सेल्फ, धैर्य गर्नु पर्यो भनेर भनेको छ हैन। अनि यो कुराहरू दिएको छ। र थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। म तपाईँसँग अर्को भिडियोमा भेट्छु। यो भिडियो राम्रो लाग्यो भने जतासुकै सेयर गर्नु होला, आफ्नो ख्याल गर्नु होला। म तपाईँसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।